नमस्ते सबैजनालाई। म आकाश राउत एमबीबीएस फाइनल इयर स्टुडेन्ट इन्स्टिट्युट अफ मेडिसिन महाराजगञ्ज मेडिकल क्याम्पसबाट आजको भिडियोमा हामी एकदमै सेन्सिटिभ टपिक जो अनगोइङ प्यान्डेमिक छ त्यसमै भइरहेको भेरियस क्लेम जस्तो कोरोना भाइरसको अहिले प्यान्डेमिकमा धेरै जसो देश विदेशहरूबाट इभन हाम्रो नेपालबाट नि क्लेम आइरहेको छ कि कोरोना भाइरसको भ्याक्सिन पत्ता लाग्यो। सो मैले यही भिडियोमा भन्न खोजेको छु कि भ्याक्सिन के हो र कसैले पनि क्लेम गरिरहेको छ कि भ्याक्सिन निकालेछ भने के त्यो प्रोसेसबाट गएको छ, त्यो इन्टरनेसनल प्रोटोकल जुन वर्ल्डले ले डाउन गरेको छ त्यो प्रोटोकलबाट त्यो पास भएको छ कि छैन, कि त्यो फल्स क्लेम हो कि त्यो यत्तिकै मान्छेको मनगढन्त हो भनेर मैले यो भिडियोमा भनेको छु। मैले कसैलाई यो भिडियोमा खासै जज गर्न खोजेको छैन। मैले सिम्पली जुन वर्ल्डले ले डाउन गरेको एउटा प्रोटोकल छ भ्याक्सिन बनाउनेको त्यो प्रोटोकल बारेमा यो भिडियोमा डिस्कस गरेको छु। सो यो भिडियो स्टार्ट गरौँ भ्याक्सिनकोबाट। भ्याक्सिन भनेको के हो र कहाँबाट सुरु भएको हो, यसको इफेक्टिभनेस कसरी हुन्छ, त्यसपछि यसको प्रोडक्सनको स्टेप्सहरू। सो हेर्नुहोस्, मैले जस्ट पहिला पनि भिडियोमा भन्थेँ, हाम्रो बडीमा कुनै पनि प्याथोजेन आयो भने प्याथोजेन भनेको के भयो त डिजिज कजिङ एजेन्ट। जस्तै हाम्रो बडीमा इधर त्यो चिकन पक्सकै इक्जाम्पल, म जहिले चिकन पक्सकै इक्जाम्पल दिन्छु, दादुराको। सो दादुराको बडीमा के आयो त जीवाणु आयो भने त्यो जीवाणुको दुईटा प्रोपर्टी हुन्छ। के हुन्छ त दुईटा प्रोपर्टी हुन्छ। एउटा प्रोपर्टी हो बिमारी ल्याउने, त्यसलाई भिरुलेन्स भन्छौँ। यो प्रोपर्टी एकदमै फास्ट एक्ट गर्छ। के गर्छ त एकदमै फास्ट एक्ट गर्छ। सो यो फास्ट एक्ट गरेर के हुन्छ त हामीलाई छिट्टै भन्दा छिट्टै के लाग्यो त डिजिज लाग्छ। क्लियर। सो यो भिरुलेन्स पार्टले हामीलाई के लाग्यो त डिजिज लाग्यो, त्यो पनि एकदमै छिटो डिजिज लाग्छ। सेकेन्ड पार्ट यसको के हो त एन्टिजेनिसिटी। के हो त एन्टिजेनिसिटी। अब हेर्नुहोस्, यो एन्टिजेनिसिटीवाला पार्ट छ नि, यो पार्ट अलिक स्लो एक्ट गर्छ, तर यो पार्टले हामीलाई के भन्छ हाम्रो बडीलाई, ए म तेरो बडीमा अट्याक गरिरहेको छु। सो हाम्रो बडीमा यसले अट्याक गरिरहेछ भने हाम्रो बडीले रिस्पोन्समा के निकाल्छ, बडीमा कुनै पनि नयाँ कुरा जानु भनेको के हो त त्यसलाई हामी के भन्छौँ एन्टिजेन भन्छौँ। के भन्छौँ त एन्टिजेन हो। सो हाम्रो बडीमा कुनै पनि बाहिरको तत्त्वहरू आयो भने हाम्रो बडीलाई त्यसलाई बाहिर निकाल्न खोज्छ। त्यो भएर हाम्रो बडीको जुन बी लिम्फोसाइट भनेर हुन्छ नि, बी लिम्फोसाइटबाट के निस्किन्छ त एन्टिबडीहरू निस्किन्छन्। के निस्किन्छन् त एन्टिबडी निस्किन्छन्। र एन्टिबडीको इफ एमाउन्ट ओप्टिमम छ भने, इफ एमाउन्ट बढी छ भने यो डिजिज के हुन्छ आफै बाहिर जान्छ। डिजिज के हुन्छ एमेलियोरेट हुन्छन् या डिजिज हाम्रो हुँदैन। त्यही चिकन पक्समा भइरहेको थियो। भ्याक्सिनको इक्जाम्पलमा हेरौँ, के भइरहेको थियो त हाम्रो बडीमा प्याथोजेन आइरहेको थियो, भिरुलेन्स पार्टले हाम्रो बडीमा सानो फोका फोका आयो र अलि दिनपछि जुन बडीमा एन्टिबडी बन्यो भने डिजिज गयो। सो यो नर्मल पार्ट हो कुनै पनि प्याथोजेन आउनको। सो भ्याक्सिनमा हामी के गर्छौँ त भ्याक्सिनमा हामी ल्याबमा यो पार्टलाई मारिदिन्छौँ। के गर्यो त यो पार्टलाई ल्याबमा हटाइदियो, यो पार्टलाई हटाइ नै दियो, या के गर्यो त हामीले घटाइदियो भने के हुन जान्छ त के भयो त यो पार्ट हटाइदिएपछि अब एन्टिजेनिसिटी पार्ट मात्र आयो। सो मैले कुनै पनि अब जस्तो बीसीजी भ्याक्सिन हालेँ या एमएमआरको भ्याक्सिन हालेँ, कुनै पनि भ्याक्सिन हालेँ भने त्यसमा मैले के गर्छु त प्याथोजेनलाई नै हाल्छु, तर प्याथोजेनको के गर्छु जुन डिजिज लाउने पार्ट हुन्छ नि ल्याबमा इनएक्टिभेट गरिदिन्छु। र इनएक्टिभेट गरेपछि मैले कुन पार्ट मात्र हालेँ त एन्टिजेनिसिटी पार्ट हालेँ र मेरो बडीले के निकाल्यो रेडिमेड एन्टिबडी निकाल्यो। र मेरो बडीमा अब एन्टिबडी छ भने अब यो प्याथोजेन मलाई बडीलाई फेरि एफेक्ट गर्दाखेरि के भयो त मेरो बडीमा बिमारी लागेन। यही हो भ्याक्सिनको कन्सेप्ट। सो भ्याक्सिनमा के गरिरहेछ त बुझ्नुहोस्, भ्याक्सिन कस्तो टाइपको इम्युनिटी हो त यो जन्मेपछि आएको, त्यही भएर यो के हो अक्वायर्ड इम्युनिटी। के हो त अक्वायर्ड इम्युनिटी हो। क्लियर। एउटा अर्को कुरा, भ्याक्सिन त हामी आर्टिफिसियली लाउँछौँ कि लाउँदैनौँ, आर्टिफिसियल भयो। क्लियर। र हेर्नुहोस्, यसमा हाम्रो बडीले के निकालिरहेछ एन्टिबडी निकालिरहेछ कि छैन, द्याट इज आवर इम्युन सिस्टम इज प्लेइङ एन एक्टिभ रोल टु फर्म द एन्टिबडी। त्यही भएर यसलाई हामी के भन्छौँ एक्टिभ इम्युनिटी भन्छौँ। के भन्छौँ त एक्टिभ। सो अर्को भाषामा भ्याक्सिन कस्तो टाइपको इम्युनिटी हो त आर्टिफिसियली अक्वायर्ड एक्टिभ इम्युनिटी। एक्जाममा सोधिरहेको हुन्छ यो के हो त आर्टिफिसियली अक्वायर्ड एक्टिभ इम्युनिटी। एक्टिभ इम्युनिटी। क्लियर छ कि छैन, यो कुरा हामीले बुझ्नुपर्छ। भ्याक्सिन यो टाइपको हो। अब अर्को कुरा आयो भ्याक्सिनको इफेक्टिभनेसको कुरा गरौँ। भ्याक्सिन किन हरेक टाइममै काम लाग्दैन यो पनि कुरा आइरहेको हुन्छ। र अर्को कुरा, भ्याक्सिन सबैभन्दा पहिले भ्याक्सिनको युज भएको स्मल पक्स भ्याक्सिनमा, त्यो पनि एडवार्ड जेनरले के गरेको थियो, एडवार्ड जेनरले
त्यसलाई सबैभन्दा पहिला वर्ड आएको कुन भेरियोले भ्याक्सिनेबाट आएको हो। त्यति बेला भ्याक्सिन भन्ने वर्ड थिएन। भ्याक्सिन वर्ड भनेको लुइस पास्चरले 1881 मा दिएको। त्यसमा के गर्यो उसले गर्यो त, उसले के गर्यो, जो काउमेडहरू हुन्छ नि, काउपक्स भाइरस जसले लागेको छ नि उसलाई स्मल पक्स लागिरहेको छैन। मिन्स काउपक्स भाइरसलाई एउटा के छ प्रोटेक्टिभ इफेक्ट केमा छ त स्मल पक्स भाइरसमा। तर उसले काउपक्स भाइरस हाम्रो बडीमा इन्जेक्ट गर्यो, सो हामीलाई काउपक्स लाग्न सक्थ्यो, तर त्यसले के गर्यो त स्मल पक्सलाई लाग्न दिन्थेन। त्यो थियो एडवर्ड जेनर कन्सेप्ट। उनले के दियो त फादर अफ इम्युनोलोजी भनिन्छ। त्यही कन्सेप्टले गर्दा गर्दै के आज भ्याक्सिनको कन्सेप्ट आयो। अब हेर्नुहोस् कुनै पनि भ्याक्सिन कतिको इफेक्टिभ छ। हामी के गर्छौँ त, कहिलेकाहीँ जस्तो हामीलाई थाहा छ लाइभ भ्याक्सिन हुन्छ, जुन कटक एक्सिडेन्ट थियो पोलियोमा, भ्याक्सिन लायो अनि पोलियो नलागेको मान्छेले पनि पोलियो लाग्यो। त्यसलाई भन्छ सेफ्टी इस्युज हुन जान्छ। त्यो किन छैन त्यसरी हेर्नुहोस्। अब कुनै पनि भ्याक्सिनमा हामी के गरिरहेको थियौँ त, एन्टिजेनिसिटी पार्ट त दिइरहेको थियो, तर जुन मान्छे इम्युनो कम्प्रोमाइज छन्, जो मान्छेलाई पहिलेदेखि एड्स लागेको छ या फिर उसको इम्युन सिस्टम कमजोर छ, द्याट इज प्रेग्नेन्सीवाला स्टेटहरूमा, त्यति बेला हामीले भ्याक्सिन दियो, लाइभ भ्याक्सिन दियो भने के हुन्छ, उसको बडीमा उल्टा बिमारी हुन जान्छ। त्यही भएर इम्युनो कम्प्रोमाइज स्टेटमा कहिले पनि भ्याक्सिनहरू मेनली लाइभ भ्याक्सिन दिइँदैन। लाइभ भ्याक्सिनमा हामी के गर्छौँ त, ल्याबमा जुन यो भाइरुलेन्स पार्ट थियो नि यसलाई विक मात्र गर्छौँ, यसलाई टोटली मार्दैनौँ, किनभने मार्न लागि धेरै पैसा लाग्छ र हाम्रो देशमा फ्रीको भ्याक्सिन आउँछ, त्यति बेला त्यसमा ल्याब भ्याक्सिनहरू के हुन्छ नि त हाल्दैनौँ। अर्को कुरा भ्याक्सिन एडमिनिस्ट्रेसनको टेक्निक पनि फल्टी हुनसक्छ। तेस्रो कुरा भ्याक्सिनेसनको पर्फेक्ट सेड्युल हुन्छ, किनभने बच्चा जन्मिएको छ भने उसकोमा आइजिजी र आइजिए हुन्छ 9 महिनासम्म। त आइजिए र आइजिजी 9 महिनासम्म छ भने त्यो त के गर्यो, बाहिरको कुनै पनि भाइरस त्यो भ्याक्सिन आउन दिँदैन, किन भ्याक्सिनमा त के छ, हामी डिजिज लागेको प्रोपर्टी छ। त्यही भएर कुनै पनि लाइभ भ्याक्सिनलाई हामी 9 महिनासम्म दिँदैनौँ। अर्को कुनै मान्छेमा जेनेटिकली बी लिम्फोसाइटको कमी छ भने हामी भ्याक्सिन दिँदाखेरि उल्टै मान्छेलाई बिमारी लाग्छ, किन उसको बडीलाई एन्टिबडी निकाल्नै सक्दैन। त्यही भएर भेरियस फ्याक्टरहरू छन्, न्युट्रिसनल स्टेटसहरू छन्, जसले भ्याक्सिनको के गर्छ त प्रोपर्टीलाई डिटरमाइनिङ गर्छ। त्यही भएर अहिलेसम्म मात्र 25 वटा यस्तो डिजिज हो जसको लागि भ्याक्सिन छ हामीसँग। जुन टेटनस ऱ्याबिजहरूबाट कुरा गर्छौँ नि, सो 25 वटा मात्र हामीले यो एक्जाममा कहिले सोध्न सक्छौँ। वी हेभ ओन्ली 25 भ्याक्सिन्स फर टु प्रिभेन्ट सम डिजिजेस के, त्योभन्दा बढी छैन। अब आयो कुरो हेर्नुहोस् भ्याक्सिन किन हतपतै गर्दैन त, भ्याक्सिनको एडभर्स इफेक्ट पनि हुनसक्छ। धेरै जसो भ्याक्सिनहरूको एडभर्स इफेक्ट छन्, कतिको माइल्ड छन्, कतिको सिभर छन्। अब इक्जाम्पल यो जस्तो के भन्छ त एमएमआर भ्याक्सिन, अहिले त एमआर भइसक्यो, मिजल्स मम्स रुबेला। यसको के हो त, कति मान्छेलाई यसले गर्दाखेरि सिजर आउन सक्छ, मिन्स छारे रोग आउन सक्छ कति मान्छेलाई यो एडभर्स कन्डिसनमा। त्यस्तै रोटा भाइरस, जुन रोटा भाइरस डायरियालाई गरिन्छ रोटा भाइरस भ्याक्सिन, यसले इन्टुससेप्सन गर्न सक्छ। इन्टुससेप्सन भनेको के हो त, हेर्नुहोस् हाम्रो इन्टेस्टाइन छ नि, यसरी इन्टेस्टाइन भएको, सो इन्टेस्टाइन के गर्नु आफैमा गरेर यसरी भइदिनु। हेर्नुहोस् यानि एक पार्ट अफ इन्टेस्टाइनले अर्कोलाई कभर गर्दिएन, यो लाइफ थ्रेटनिङ कन्डिसनहरू छन्, यो इन्टुससेप्सन त्यो पनि हुनसक्छ। क्लियर छ कि छैन? अहिले हेर्नुहोस् वर्ल्डमा अल टुगेदर 90 वटा कन्ट्री छ जसलाई नो फल्टी कम्पन्सेसन छ। इफ युएसएले र युकेहरूले हाम्रो देशलाई भ्याक्सिन दियो, कुनै पनि भ्याक्सिन दियो, हाम्रोमा त उनीहरूले के गर्छन् त, उनीहरूले निस्केको भ्याक्सिन हाम्रोमा एक टाइपले टेस्ट नै गर्छन् के। सो हाम्रोमा टेस्ट गर्दा इफ हामीलाई केही पनि भयो भने उनीहरूमा कुनै पनि मान्छे मारेको केस लाग्दैन, किन उनीहरूले हाम्रो लागि कम्पन्सेसन हाम्रो सरकारलाई हाम्रो प्रति दिइहाल्छन्। त्यही भएर हाम्रोमा मजाले उनीहरूले टेस्टिङ गर्न पाउँछन्। यो होइन कि गाई गोरु जस्तै सम प्रोटोकल हुन्छ, त्यही पनि टेस्टिङ पहिलो हामीहरूमै गर्छन् तिनीहरूले पनि। अब मैले भनिरहेको छु, अब नेपालमा या फिर इन्डियामै कति मान्छेले भन्छन् मैले कोरोना भ्याक्सिनको दबाई पत्ता लगाएँ, कोरोना भाइरसको लागि भ्याक्सिन पत्ता लगाएँ। अब कुरा गरौँ कि भ्याक्सिन प्रोडक्सनको स्टेप के छ। क्लियर? र त्यो एकदमै इम्पोर्टेन्ट छ कि कसैले फल्टी एजम्पसन गरिरहेको छ कि कसरी, किनभने भ्याक्सिन कस्तो हुनु पर्यो त, एउटा चिप हुनु पर्यो। चिप नभए महँगो भए पनि भ्याक्सिनको थेराप्युटिक एक्सन हुनु पर्यो, अनि उसले के गर्नु पर्यो त, कोरोना भाइरस ठिक गर्नु पर्यो। अर्को के हुनु पर्यो, टक्सिसिटी मिनिमम हुनु पर्यो। अब मेरो जिउमा मैले अब जस्तै सेनिटाइजर र ट्रम्पको कुरामा सेनिटाइजरै खाइहाल्यो भने ल मेरो बडीमा कोरोना भाइरस त मर्ला, तर के हुन्छ म नै मर्न जान्छु नि। सो एनी भाइरस सुड ह्याभ द थेराप्युटिक इफेक्ट मोर देन द लिथल डोज के।
टक्सिसिटी कम हुनु पर्यो, थेराप्युटिक एक्सन बढी हुनु पर्यो कुनै पनि मान्छेमा। त्यही हो भाइरस त्यो भ्याक्सिनको राम्रो भ्याक्सिनको कन्सेप्ट। अब हेर्नु भ्याक्सिन प्रोडक्सनको 6 वटा स्टेप छ नर्मली जुन वर्ल्डमै गरिन्छ। फर्स्ट स्टेप हो भ्याक्सिन प्रोडक्सनको कुनै पनि कुराको के गर्नु त सेलेक्टिङ स्ट्रेन अफ भाइरस, क्लियर। सेकेन्ड पार्ट हो ग्रोइङ माइक्रो अर्गानिजम, त्यो ग्रोइङ माइक्रो अर्गानिजम, अब यो के हो मैले भन्छु। तेस्रो पार्ट हो अर्गानिजम लेखौँ। त्यसपछि के छ यो आइसोलेसन एन्ड प्युरिफिकेसन अफ माइक्रो अर्गानिजम। चौथो पार्ट हो इनएक्टिभेसन। पाँचौं पार्ट हो के त फर्मुलेसन अफ भ्याक्सिन। अनि 6 पार्ट हो क्वालिटी कन्ट्रोल अफ भ्याक्सिन, क्वालिटी कन्ट्रोल। सो यो 6 वटा स्टेपबाट कुनै पनि भाइरस भाइरस भन्छु भ्याक्सिन पास भयो भने मात्र त्यसलाई वर्ल्डमा गर्न सकिन्छ। त्यही भएर भ्याक्सिनमा यति टाइम लागिरहेको छ। अब यो के कुरा हो हामी इजी भाषामा बुझौँ, जुन इन्ट्रान्स प्रिपरेसन एमबीबीएस स्टुडेन्ट र जेनरल पब्लिकले पनि बुझ्नुपर्छ कि कसैले फल्स क्लेम गरेको छ कि त्यो गएको छ भनेर हामी बुझौँ त्यो कुरो। अब क्लियर। सो सबैभन्दा पहिलो पार्ट हाम्रो के हो सेलेक्टिङ स्ट्रेन। अब हेर्नुहोस् सेलेक्टिङ स्ट्रेन भनेको के हो, मैले अघि नै भने भ्याक्सिन बन्ने के हो त्यही प्याथोजेनबाटै बन्ने हो, चाहे त्यो ब्याक्टेरियाले लगाउने डिजिज हो चाहे त्यो भाइरसले लगाउने डिजिज हो या फिर जेले पनि लगाउने हो, भाइरस र ब्याक्टेरियाले पनि लाग्छ डिजिज। सो त्यो डिजिज लाग्यो भने हामीले के गर्नुपर्छ त जुन ओरिजिनल फर्म अफ ब्याक्टेरिया चाहिँ हामी कोरोना भाइरसको इक्जाम्पल हो, कोरोना भाइरसको उत्पत्ति कहाँ भयो युहान चाइनामा भयो नि। सो हामी त्यही स्ट्रेनको भाइरस लिन्छौँ, युहान चाइनामा जुन छ नि भाइरस त्यसको स्ट्रेन लिन्छौँ। किन लिन्छौँ त अब हेर्नुहोस् त्यो भाइरस जाँदा नेपालमा आउँदासम्म अमेरिकामा जाँदासम्म युकेमा जाँदासम्म भेरियस मान्छेबाट चेन्ज भयो। अब त्यो भेरियस मान्छेमा त्यसको म्युटेसन आउन सक्छ र म्युटेटिङ भाइरसको हामी निकाल्यो भने हामी ओरिजिनल लिनेजलाई बिर्सिरहेको छौँ, किनभने ओरिजिनलबाटै म्युटेसन भएको छ। अब हेर्नुहोस् कुनै पनि फ्यामिली ट्रीमा कुरा गर्यो भने हेर्नुहोस् यसरी यसमा त के छ यसकै भाग छ, तर हामीले यसको लियो भने हामीलाई फुल यसको जेनेटिक म्याप आउन सक्छ कि सक्दैन, किनभने बच्चामा के छ मोरलेस आमा बुवाकै जेनेटिक म्याप आएको छ नि। त्यही भएर हामीलाई जहिले पनि ओरिजिनल के लिनुपर्छ लिनेज लिनुपर्छ। त्यही भएर कुनै पनि भ्याक्सिन यतिकै बन्दैन, कहीँ पनि देशमा क्लेम गरेर म भ्याक्सिन बनाइछु उसलाई पहिला चाइनाको स्ट्रेन लिनुपर्छ, चाइनाको युहानको स्ट्रेन लिनुपर्छ, त्यसलाई सिडलट सिस्टम भन्छ। के भन्छ त सिडलट सिस्टम। त्यसमा हामीले के हेर्नुपर्छ त भाइरसको के छ त भाइरसको ओरिजिन कहाँ भएको छ, त्यो भाइरसको प्यासेज कहाँ भयो। सो के हेर्नुपर्छ त ओरिजिनल भाइरस र अहिलेको भाइरस दुवैमा म्युटेसन जेनेटिक म्यापिङ गरेर दुईटैमा के कस्तो चेन्ज आएको छ। त्यसपछि ओरिजिनल भाइरसलाई के गर्नु पर्यो एउटा कोल्ड चेनमा राख्नु पर्यो, फ्रोजन फर्ममा राख्नु पर्यो, किन त्यो हाइली एक्टिभेट पनि नहोस् र के हुन्छ धेरै विकेन्ड पनि नहोस्। क्लियर भयो। अर्को कुरा त्यो कुरा राख्नुपर्छ कि त्यो भाइरस मस्ट बी फ्री फ्रम इम्प्युरिटिज, त्यो भाइरस भेरियस मिक्स भएको नहोस्, किनभने इफ त्यो भाइरस ब्याक्टेरियासँग पनि कन्टामिनेट भएको छ र अर्को स्ट्रेनसँग भाइरससँग पनि म्युटेटहरू भएको छ भने त्यो भाइरस इम्प्योर हुन जान्छ र इम्प्योर भाइरसबाट कहिले पनि भ्याक्सिन निस्किँदैन। हामीले त्यो कुरा थाहा राख्नु पर्यो, किन त्यसबाट जब हाम्रो फर्स्टकै प्रोडक्टै गलत छ भने अब चियामा हामीले बनाउँदाखेरि सुरुमै नराम्रो प्रोडक्ट दियो भने त्यसको चियाको रिएजेन्ट नराम्रो दियो भने कहिले पनि प्रोडक्ट राम्रो निस्किँदैन के। क्लियर, त्यही बुझ्नुपर्छ। सो यो हाम्रो के हो रिएजेन्ट हो। सो रिएजेन्टलाई जहिले पनि के गर्नु पर्यो त राम्रो राख्नु पर्यो, और यसलाई के गर्नु पर्यो त हामीले जहिले पनि क्लियर राख्नु पर्यो। सो फर्स्ट पार्ट के हो सेलेक्टिभ स्ट्रेन, यसमै आधीभन्दा बढी सिस्टमहरू मार खान्छन्। हाम्रो देशमा यस्तो कोल्ड चेनहरू खासै छैन जसले भाइरसलाई नै पुरै प्रिजर्भ गर्न सकोस्, त्यो पनि विदेशहरूले हाम्रो देशमा ल्याबको लागि दिएको छ। क्लियर, इन्डियामा चाहिँ छ, यो धेरै यस्तो ल्याबहरू छन् इन्डियामा। सेकेन्ड पार्ट के हो त ग्रोइङ माइक्रो अर्ग्यानिजम, के हो त ग्रोइङ, यो जुन सिडलट कल्चर लियो नि हामीले भाइरसको सम पार्टलाई, हामीले भाइरसको भेरी थोरै अमाउन्ट लियो। अब हामीलाई के गर्नु यो भाइरसलाई या फिर ब्याक्टेरियालाई के गर्नु पर्यो त ग्रोइङ माइक्रो अर्ग्यानिजम, यसलाई त के गर्नु पर्यो यसको लेभल नम्बरलाई बढाउनु पर्यो। अब हामीलाई थाहा होला रोबोट कचले के भनेको छ ब्याक्टेरिया फिर कुनै पनि माइक्रो अर्ग्यानिजमलाई हामी के गर्न सक्छौँ कल्चर गर्न सक्छौँ। कल्चर भनेको के हो त कुनै पनि ब्याक्टेरियालाई एउटा राम्रो खाना दिएको मिडियम दियो भने त्यो मजाले ग्रो हुन्छ, तर त्यो कुरा भाइरसमा एप्लाई हुँदैन, किन भाइरसलाई हामीले लिभिङ अर्ग्यानिजमको बडीबाट निकाल्यो भने त्यो इनएक्टिभेटेड हुन्छ,
द्याट्स वाइ वी क्यानट कल्चर भाइरस। त्यही भएर भाइरसको भ्याक्सिन निकाल्न यति गाह्रो छ। ब्याक्टेरियाको हामी ग्रो गर्न सक्छौँ तर भाइरसलाई गर्न सक्दैनौँ। त्यही भएर इफ त्यो ब्याक्टेरिया छ भने, ब्याक्टेरियावाला कुनै पनि डिजिज छ भने ब्याक्टेरियालाई ग्रो गर्ने दुईवटा सिम्पल मेथड छ। एउटा हो ब्याच कल्चर, अर्को हो कन्टिन्युअस लाइन कल्चर। सो ब्याच कल्चरमा हामी के गर्छौँ त एउटा टेस्ट ट्युब लिन्छौँ, क्लियर। यो टेस्ट ट्युबलाई कभर गरिदिन्छौँ, यसमा पहिलेदेखि अलिअलि खाना हालिदियो र यसमा के हालिदियो, ब्याक्टेरिया हालिदियो र ब्याक्टेरिया ग्रो भइरहेको हुन्छ। तर कन्टिन्युअस लाइन भनेको केमा हुन्छ त, केमोस्ट्याटमा हुन्छ। केमोस्ट्याट इन्स्ट्रुमेन्ट हो। यसमा के गर्छौँ त हामी ब्याक्टेरिया पनि हालेको छौँ, फुड पनि हालेको छौँ। यसमा जसरी ब्याक्टेरिया बढ्दै जान्छ हामीले अनवान्टेड मेटेरियलहरू, त्यसको जो ब्याक्टेरियाको जुन वेस्ट प्रोडक्ट हुन्छ त्यो निकाल्दै जान्छ। यो कहिले एक्जाममा सोध्न सक्छ है। सो दुई टाइपले ब्याक्टेरियालाई ग्रो गर्छौँ। जब तर भाइरसको कुरा आउँछ भने भाइरसलाई हामीलाई के गर्नु पर्यो त, भाइरसलाई केही न केहीमा ग्रो गर्नुपर्छ, लिभिङ अर्गानिजममा। त्यसको लागि हामीले मजाको कुरा के हो, अन्डामा चिकनको के गर्नु त, अन्डा यानि सेल जुन हुन्छ नि अन्डामा त्यसलाई भाइरसलाई इन्जेक्ट गरिदिन्छौँ। अब त्यो लिभिङ अर्गानिजम पनि भयो। त एउटा हामीले केमा गर्न सक्छौँ त, चिकनको एगमा, क्लियर। चिकनको एगमा इनोकुलेसन भन्छौँ नि, एउटा गर्न सक्छौँ। अर्को हामीले सम सेल्सहरूलाई पेट्री डिसहरूमा लिएर त्यो या फिर ल्याबमा लिएर त्यो सेलमा के गर्छौँ त, भाइरसलाई हालिदिउँ। त्यो सेलहरू लिभिङ हुनु पऱ्यो, सेल कल्चर जस्तै। र हामीले त्यो भाइरस ग्रो भइरहेको छैन भने कसरी थाहा पाउँछौँ, साइटोप्याथिक इफेक्टबाट। और के साइटोप्याथिक इफेक्ट भनेको के हो, भाइरसले त्यहाँ केही ग्रो भयो भने उसले सेलमा केही न केही चेन्जेस ल्याउँछ, त्यो चेन्जलाई भिजिबल गर्न सक्छौँ। त अर्को पार्ट के हो, सेल कल्चरमा हेर्न सक्छौँ, क्लियर। तेस्रो पार्ट भनेको के हो, बर्डको इम्ब्रायोमा ग्रो गर्न सक्छौँ। हेर्नुहोस् त, यही कुराहरू तपाईँले बुझ्नुपर्छ। भाइरस छ भने हामीले यसरी ग्रो गर्न सक्छौँ। कुनै पनि बोतलमा लिएर या केहीमा लिएर मैले कहिले पनि भ्याक्सिन बनाउन सक्दिनँ। भ्याक्सिन बनाउनलाई के गर्नुपर्छ त, यो स्टेप्सहरूबाट गुज्रिनुपर्छ। यो प्रोटोकल हो, यो होइन प्रोटोकलबाट डेभिएट गरेर तपाईँ बनाउन सक्नुहुन्छ, कहिले पनि बनाउन सक्नुहुन्न। प्रिन्सिपल टेक्निक फरक हुनसक्छ तर प्रिन्सिपल त जहिले पनि सेम हो। सेकेन्ड स्टेप हामीलाई थाहा भयो। अब थर्ड स्टेप भनेको के थियो त, हाम्रो प्युरिफिकेसन। के छ त थर्ड स्टेप हाम्रो, के छ त, प्युरिफिकेसन। तपाईँहरू लेख्नुहोस् है, थर्ड स्टेप भनेको के छ त, प्युरिफिकेसन, क्लियर। सो प्युरिफिकेसनमा हामीले के गर्छौँ त, प्रोडक्ट आइसोलेसन गर्छौँ, क्लियर। प्रोडक्ट आइसोलेसन। अब हेर्नुहोस् के भयो त्यो त, हाम्रो ब्याक्टेरिया और भाइरस जे पनि छ त्यो त मजाले ग्रो भइसक्यो र त्यसमा हामीले के हालेको छौँ त, के इम्ब्रायोमा हालेको छौँ। इफ ब्याक्टेरिया छ भने कल्चर लाइनमा हालेको छौँ। त त्यसमा के छ त, राम्रो कुरा पनि छ, नराम्रो कुरा पनि छ। राम्रो कुरा हाम्रो लागि अहिले के छ, त्यसमा भाइरस छ और ब्याक्टेरिया छ। नराम्रो कुरा के छ त, मिडियमको कुराको खानाहरू छ। एक्जाम्पल लियो भने, अब हेर्नुहोस् इक्जाम्पल किन लियो, पुरै बुझिसक्यो, हालेको छु मैले। अब जस्तै चिया बनाउँदाखेरि, अब चिया बनाउँदाखेरि चियापत्तीहरू पनि हालेको छु, तर खाने बेलामा हामी के गर्छौँ त, चिया मात्र खान्छौँ, चियापत्ती त खाँदैनौँ। त्यही भएर के गर्छौँ, हामी चियापत्तीलाई छान्छौँ नि, यानि चियालाई छानेपछि चियापत्ती त पुरै के हुन्छ, छन्नामा हुन्छ कि हुँदैन, त्यही कुरा हामी गर्छौँ। अब हामी के गर्छौँ त, प्रोडक्ट आइसोलेसन गर्छौँ। मिन्स भाइरसलाई लिन्छौँ और ब्याक्टेरियालाई लिन्छौँ, कसलाई हटाइदिन्छौँ त, अनवान्टेड प्रोडक्टलाई हटाइदिन्छौँ। त त्यसको लागि हामीले फर्स्ट प्रोसेस के गर्छौँ त, पहिला गर्छौँ फर्मेन्टेसन गर्छौँ, क्लियर। यो कुराहरू थाहा राख्नुहोस्। पहिला हामीले फर्मेन्टेसन गर्छौँ र फर्मेन्टेसन गरेपछि हामीले त्यसलाई के गर्छौँ त, प्युरिफाई गर्छौँ। अब प्युरिफिकेसन तीनवटा कुराले हुनसक्छ। इधर यो हुनसक्छ सेन्ट्रिफ्युगेसन। सेकेन्ड कुरा हामीले राख्न सक्छौँ यसको लागि क्रोमेटोग्राफी मेथड। अब तेस्रो हामीले के राख्न सक्छौँ यसको लागि, फिल्ट्रेसन मेथड। अब हेर्नुहोस् सेन्ट्रिफ्युगेसन मेथड भनेको के हो त, हेर्नुहोस् सेन्ट्रिफ्युगेसन भनेको सिम्पली दुधमा तर भएको मेथड हो क्या। हामीले दुध र तरलाई मजाले घुमायो भने के हुन्छ, जति हुन्छ जुन हार्ड पार्टिकल्सहरू हुन्छ त्यो तल गएर सेटल हुन्छ र जति पनि लाइट पार्टिकल फ्लुइडहरू हुन्छ त्यो माथि गएर जम्छ, क्लियर। हामीले सेन्ट्रिफ्युज गर्यो भने के हुन्छ त, सेन्ट्रिफ्युगल फोर्स, कुनै पनि टेस्ट ट्युबमा लिने त्यो प्रोडक्टलाई यति फास्ट घुमाउने कि जति पनि नचाहिँदो चिज बटममा जानुस् र हल्लुको चिज माथि आउनुस्, त्यो प्रोसेसलाई हामी सेन्ट्रिफ्युगेसन भन्छौँ। सेन्ट्रिफ्युगेसनको पनि भेरियस मेथड छन्। एउटा डिफरेन्सियल सेन्ट्रिफ्युगेसन जुनमा हामीले डिफ्रेन्ट स्पिडमा घुमाउँछौँ। अर्को भनेको सेन्ट्रिफ्युगेसनमा डेन्सिटी ग्रेडियन्ट, डेन्सिटी हिसाबले त्यसमा सेन्ट्रिफ्युज जो भारी छ त्यो तल जान्छ, जो हल्लुको छ त्यो माथि आउँछ।
अर्को हो क्रोमेटोग्राफी। क्रोमेटोग्राफीमा हामीले के गर्छौँ, डिफ्रेन्ट सब्सटेन्स हुन्छ कि त्यसको स्टेटै डिफ्रेन्ट हुन्छ। त्यो एउटा फेजलाई हामी स्टेसनरी फेज बनाउँछौँ, एउटालाई हामीले मोबाइल फेज बनाउँछौँ। यसको मैले डिफ्रेन्टै लेक्चर बनाइदिउँला। यसमा पनि भेरियस टाइप छ। एउटा आयन एक्सचेन्ज मेथड जुनमा हामीले चार्ज हिसाबले सेपरेट गर्छौँ। अर्को भनेको एफिनिटी मेथड जुनमा प्रोटिन हिसाबले हामीले डिफ्रेन्ट प्रोटिनमा एफिनिटी हुन्छ त्यो हिसाबले सेपरेट गर्छौँ। फिल्ट्रेसन भनेको सिम्पली के हो, छन्ना जस्तै के हामीले डिप प्रेसर परपेन्डिकुलर प्रेसर दिन्छौँ नि, जस्तो छन्नामा के हुन्छ त यसरी यसरी गर्छौँ नि तर यहाँबाट निस्किन्छ नि परपेन्डिकुलर प्रेसर, या फिर अर्को के हुन्छ त ट्यान्जेन्सियल प्रेसरबाट फिल्टर गर्छ। सिम्पली तपाईँहरू बुझ्नुहोस्, यहाँ प्युरिफाई गरिन्छ। अब प्युरिफाई गरिसकेपछि हामीले त भाइरसलाई इनएक्टिभेट गर्नु पर्यो। अब यो प्रोसेस पछि निस्केको भाइरस त के हो हेर्नुहोस् त, भाइरस ब्याक्टेरिया यो त प्योर भयो कि भएन, प्योर भाइरस। यो भाइरस एकदमै के हुन्छ त, यो भाइरसहरू एकदमै लिथल हुन्छन्। इन्जेक्ट गऱ्यो भने हाइली, त्यही भएर हुन्छ नि कसैले भन्यो म भाइरस निकाले सिम्पल ल्याबमा निकाल्न सक्दैन, पिपिइजहरू छैन भने त यो यत्तिकै लाग्छ नि कोरोना भाइरसको यो कोरोना भाइरस, किनभने अब त मैले प्योर भाइरस स्ट्रेन निकालेँ, यहाँ त एन्टिबडी पनि छैन अहिले। अब त्यसपछि मलाई के गर्नु पर्यो त, यो प्रोसेसमा अब मैले 4th नम्बरको प्रोसेस आउँछ इनएक्टिभेसन। के आउँछ, इनएक्टिभेसन आउँछ। सो हेर्नुहोस्, भाइरस छ भने इधर यसमा लिपिडको कभरिङ हुन्छ या फिर लिपिडको कभरिङ हुँदैन। त्यति बेला के गर्नुपर्छ त, अब हेर्नुहोस् मैले भाइरसलाई के गर्नु छ, इनएक्टिभेट गर्नु छ। के गर्नु छ, भाइरसलाई इनएक्टिभेट गर्नु छ। इनएक्टिभेट पनि कुन प्रोपर्टीलाई मात्र त, डिजिज लाउने प्रोपर्टी। त त्यो हामीले कसरी गर्न सक्छौँ त, एउटा सल्भेन्ट डिटर्जेन्टबाट, सल्भेन्ट हो डिटर्जेन्टबाट। अब लुगा धुने यो निर्मा स्याम्पू होइन, साबुन पानी निर्मा न व्हिल स्याम्पू पनि होइन, यसको अलग्गै आउँछ। इक्जाम्पल हो ट्रिटन, ट्रिटन X100 यो डिटर्जेन्टले आउँछ। अर्को आउन सक्छ युभी रेडिएसन। के गर्छ त, युभी रेडिएसन। युभी रे के हुन्छ, हाम्रो बडीमा यत्तिकै पऱ्यो भने डिएनएलाई चेन्ज गरिदिन्छ नि, हाम्रो बडीको डिएनएलाई म्युटेट गरिदिन्छ। त्यस्तै हो, हामीले धेरै युभी रे पास गरेर एउटा लिमिटेड एमाउन्टमा भने यसको जेनेटिक मेटेरियल आरएनए डिएनएहरू मर्न जान्छ र आरएनए डिएनए के हुन्छ त, डाइमर भएर मल्टिप्लाई हुन जाँदैन, सिम्पली त्यही बुझ्ने। अर्को के हुन सक्छ त, अर्को प्रोसेस पास्चराइजेसन। पास्चराइजेसन भनेको थाहा छ, दुध तताउने जस्तै गर्ने, धेरै 6 देखि 21 घन्टासम्म 6 देखि 10 घन्टासम्म यसलाई ततायो भने पनि मर्न सक्छ। या चौथो भनेको के हो, एसिडिक पिएचमा हालिदिने। के हालिदिने, एसिडिक पिएच हालिदिने, यानि पिएच एसिडिक पिएच 4 मा 6 देखि 21 दिनसम्म राख्यो भने पनि यसको एन्टिजेनिसिटी प्रोपर्टी मर्न जान्छ। के हुन्छ त, एन्टिजेनिसिटी प्रोपर्टी मर्न जान्छ। अगर ब्याक्टेरिया छ भने अब कुरा हुन्छ, ब्याक्टेरिया छ भने ब्याक्टेरियामा यसरी हुँदैन। ब्याक्टेरियामा इन्क्लुजन बडी फर्मेसन हुन्छ नि, ब्याक्टेरियाले आफ्नो सेल अर्गानेलभित्र या साइटोप्लाज्ममा इन्क्लुजन बडीहरू बनाएको हुन्छन्। हामीले त्यो इन्क्लुजन लाई के गर्नुपर्छ, बडीलाई त्यसमा मेनली प्रोटिन हुन्छ, त्यो प्रोटिनलाई हामीले तोड्नुपर्छ, यानि डिनेचर गर्नुपर्छ, फेरि रिनेचर गर्नुपर्छ र फिल्टर गर्नुपर्छ, त्यसबाट त्यो इनएक्टिभेट हुन्छ। अर्को हामीले ब्याक्टेरियामा जुन अगाडिको मेम्ब्रेन हुन्छ नि, क्याप्सुल हुन्छ नि, त्यो क्याप्सुललाई एक्सट्र्याक्सन गर्नुपर्छ, किनभने ब्याक्टेरियाले पनि क्याप्सुलबाट हाम्रो बडीमा अट्याक गर्छन्। जस्तो हामीले ग्राम नेगेटिभ एरोबिक ब्याक्टेरियाहरूलाई हेऱ्यो भने। क्लियर। सो अब यो प्रोपर्टी हामीले इनएक्टिभेट गर्यो। अब 5औं प्रोसेस के आयो त, 5औं प्रोसेस भनेको कुनै पनि कुरालाई फर्मुलेसन अफ भ्याक्सिन। बल्ल अब आयो फर्मुलेसन अफ भ्याक्सिन आयो, फर्मुलेसन अफ भ्याक्सिन। अब फर्मुलेसन अफ भ्याक्सिनमा हामीले के गर्छौँ त, भ्याक्सिनमा मात्र त्यो भाइरस हुँदैन। यो भाइरसमा त के थियो, मैले छान्दाखेरि अब त्यो चिया छान्दाखेरि के हुन्छ, चियापत्ती पो हट्यो नि अनवान्टेड पार्टिकल, तर त्यो दुधसँग त पानी पनि छ नि। त्यस्तै यो भाइरसको जुन भाइरस जहिले पनि के भ्याक्सिनमा जहिले पनि लिक्विड हुन्छ नि, त सँगसँगै त्यो भाइरस पार्टिकलसँग अब के आयो, इनएक्टिभेटेड भाइरस। इनएक्टिभेटेड भाइरससँग के छ त, वाटर छ प्लस अलिअलि प्रोटिन छ। क्लियर छ कि छैन, यो यति कुरा छ कि छैन भाइरसमा। यो प्रोटिन एक प्रोटिन हुनसक्छ, इम्ब्रायोको प्रोटिन हुनसक्छ, या फिर समटाइम हामीले इस्ट पनि हाल्छौँ, जस्तो बेकर्स इस्टहरू हाल्छौँ, स्याक्रोमाइसिस सर्वेसीहरू पनि हाल्न सक्छौँ, जे पनि हाल्न सक्छौँ हामीले। क्लियर। अब के गर्नु पर्यो त, भाइरस यो बन्नु ठुलो कुरो होइन, यसमा प्रिजर्भेटिभ हाल्नु पर्यो। जस्तो घरमा हामीले अहिले खरबुजा खाने मौसम छ भने खरबुजा ल्याएर यतिकै राख्यो भने के हुन्छ त, खरबुजा पुरै नराम्रो हुन जान्छ, सड्न जान्छ। दुधलाई बिना तताएर राख्यो, फ्रिजमा राख्नु दुध के हुन्छ, फाट्न जान्छ। त्यस्तै हो, भ्याक्सिनलाई बनाएर छोडिदियो, प्रिजर्भेटिभ भएन भने भ्याक्सिन पनि के हुन्छ, बिग्रिन जान्छ, र जुन यो इनएक्टिभेटेड थियो भाइरस यो फेरि एक्टिभेटेड हुन जान्छ। क्लियर।
सो मलाई अब नभनौँ भने चाहिँ मलाई लाग्यो त्यो प्रोफेसरले भनेको अब उनी हर्बल मलाई थाहा भएन, त्यही पनि मलाई लाग्छ त्यो मोरलेस त्यो एउटा अजम्सन मात्र थियो। अब हेर्नु यसको लागि जुन मलाई प्रिजर्भेसन थियो नि, प्रिजर्भेसनमा, सो प्रिजर्भेसनमा हामी के गर्न सक्छौँ, नाउँ के छ, मोनोसोडियम ग्लुटारेट, एउटा ग्लुटारेट हो, ग्लुटारेट, अर्को 2-फेनोक्सी इथानोल, 2-फेनोक्सी इथानोल, क्लियर। योहरू के छ त प्रिजर्भेटिभ छन्, के छन् त प्रिजर्भेटिभ छन्। समटाइम हामीलाई के राख्नुपर्छ त, हेर्नुहोस् अब यो यतिकै राख्यो भने यसमा हामीलाई एन्टिबायोटिक पनि राख्नु पर्यो। किन, कहिलेकाहीँ अब हेर्नुहोस् भाइरस त इनएक्टिभेटेड छ, त यसमा के हुन सक्छ, ब्याक्टेरिया पनि आउन सक्छ। त्यही भएर हामीले प्रोफाइल्याक्टिक ब्याक्टेरिया ग्रोथ नहोस् भनेर हामीले एन्टिबडी पनि राख्न सक्छु। त्यो एन्टिबडी के हुन्छ नि त, नियोमाइसिन, स्ट्रेप्टोमाइसिन जे पनि हुनसक्छ। र समटाइम हामीले थाइमर्कोरोल, थाइमेरोकोल, यो एउटा मर्करी कन्टेनिङ कम्पाउन्ड हो, मेनली हेपाटाइटिस बी र हेपाटाइटिस सी, त्यो हेमोफिलस इन्फ्लुएन्जा टाइप बी भाइरसहरूमा हामीले राख्छौँ, क्लियर। सँगसँगै हामीले सम इनएक्टिभेटिङ एजेन्ट पनि राख्नुपर्छ, किन यो भाइरस फेरि एक्टिभेट नहोस्, क्लियर। एउटा त हामीले के राखेको थियो, ब्याक्टेरिया ग्रोथ नहोस्, प्रिजर्भेटिभ। अर्को हामीले सँगसँगै प्रिपरेसन अफ भ्याक्सिनमा के हाल्नुपर्छ, इनएक्टिभेटिङ एजेन्ट, क्लियर, इनएक्टिभेटिङ एजेन्ट। यो इनएक्टिभेटिङ एजेन्टमा के छ हामीसँग, फर्मल्डिहाइड, के छ त फर्मल्डिहाइड हाल्नुपर्छ, क्लियर। फर्मल्डिहाइड हालिदिन्छौँ हामीले, क्लियर। एक सेकेन्ड है, फर्मल्डिहाइड हालिदियो। सो भाइरसको कुनै पनिमा के हालिदियो, फर्मल्डिहाइड हालिदिने। र फर्मल्डिहाइड पछि हामीले के गर्नु त, जब भाइरस अब इन्जेक्ट गर्न थाल्यो या फिर स्टोरेज कोल्ड चेन स्टोरेजमा राख्न थाल्यो भने हामीले के गर्नुपर्छ, फर्मल्डिहाइड त्यहाँबाट एक्सट्र्याक्ट गर्नुपर्छ, क्लियर। त्यस्तै बिटा प्रोपायोल्याक्टोन, बिटा प्रोपायोल्याक्टोन यो कुनको भाइरसको लागि निस्किन्छ त, यो ऱ्याबिज भाइरसलाई इनएक्टिभेट गर्न लागि गरिन्छ, क्लियर, प्रिजर्भेटिभको फर्ममा। त्यस्तै ग्लुटरल डिहाइड पर्टुसिस भ्याक्सिनको लागि, ग्लुटरल डिहाइड के को लागि त, पर्टुसिस हुपिङ कफको लागि। 6 नम्बरमा आउँछ क्वालिटी कन्ट्रोल। के हेर्नु पर्यो, क्वालिटी कन्ट्रोल। यति भइसकेपछि ल मैले भने ब्याक्टेरियाको मैले कुनै पनि भाइरस या ब्याक्टेरियाको भ्याक्सिन पत्ता लगाएँ, अब हेर्नुपर्छ त्यो क्वालिटेटिभ छ कि छैन, यसले मेरो बडीको इम्युन रेस्पोन्स निकाल्न सक्छ कि सक्दैन। अब मैले इन्जेक्ट गरेँ, मलाई कुनै रियाक्सनै भयो, म नै मऱ्यो भने त भ्याक्सिनको काम भएन। अब बल्ल आयो क्वालिटी कन्ट्रोल सिरिज, जुन हामी ट्रायल भन्छौँ नि, क्लिनिकल फेज 1, 2, 3 भन्छौँ नि, पहिला 10-15 मान्छेलाई, त्यसपछि 100 मान्छेलाई, त्यसपछि हजारौँ मान्छेलाई, त्यो निकाल्न भन्दा नि पहिला के आउँछ, क्वालिटी कन्ट्रोल। यसमा हामीले स्टेरिलिटी गर्छौँ। स्टेरिलिटी टेस्ट भनेको के हो त, यसमा कुनै यो भाइरसको भ्याक्सिन बाहेक अरू त केही छैन नि ब्याक्टेरियाहरू, त्यो गर्छौँ। अर्को केमिकल टेस्ट, यसमा मैले दिएको जति पनि रिएजेन्ट छ त्यो पर्फेक्ट एमाउन्टमा छ कि छैन, किनभने अलि पनि तलमाथि भयो भने के हुन्छ त, फेरि भाइरस एक्टिभेट हुनसक्छ। त्यस्तै सेफ्टी टेस्ट, पहिला हामीले एनिमलमा माइसहरूमा इनोकुलेट गरेर हेर्छौँ पक्कै त्यो भइरहेको छ कि छैन। त्यसपछि रेसिडुअल टक्सिसिटी, त्यो बाहेकमा केही अरू पनि टक्सिन छ कि छैन। त्यसपछि इफिकेसी, यसले कतिको फङ्सनली काम गर्न सक्छ। र त्यसपछि हुन्छ अलर्ट रिलिज, जुनमा क्लिनिकल फेज ट्रायल 1, 2, 3 हुन्छ, जुनमा ब्याच प्रोडक्सन हुन्छ कि बडी भएर हामी बडी मान्छेमा गर्छौँ। सो यो भिडियोमा मैले सिम्पली भ्याक्सिन कसरी प्रोडक्सन भयो त्यो बारेमा भनेको। सो कुन कसैले पनि अब क्लेम गर्यो भने हामीले सोध्न सक्छौँ तपाईँले यो प्रोटोकल फलो गर्नुभयो कि भएन, वर्ल्डमा जुन प्रोटोकल चलिरहेछ भ्याक्सिन प्रोडक्सनको लागि त्यो फलो भएको छैन भने त्यो भ्याक्सिन बन्न सक्दैन। क्लियर कट कुरा यही हो, किनभने प्रिन्सिपलै यही छ भ्याक्सिन प्रोडक्सनको लागि। सो तपाईँलाई यो भिडियो इफ हेल्पफुल लाग्यो भने प्लिज मेरो च्यानललाई लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, र तपाईँहरूलाई मन छ भने दाइको यस्तै अगाडि हाम्रो आकाश बायोलोजीको फ्यामिली चलोस् भने तपाईँहरू यत्तिकै माया दिइराख्नु, भिडियो हेरिराख्नु, सबैमा कोरोना भाइरसको जनचेतना फैलाइराख्नुहोस्। र जुन एडहरू आउँछ भाइ बहिनीहरू प्लिज स्किप नगरिदिनु है, मलाई अलि त्योबाट अलि फाइदा होला जस्तो लाग्छ। यसमा त खासै केही पनि भएको छैन, र यस्तै माया दिइराख्नु जस्तो दिनु भइरहेको छ। धन्यवाद सब तपाईँहरूलाई भिडियो हेरिदिनुकोमा। साथीहरूसँग पनि सेयर गर्नुहोस्, म्याक्सिमम नलेज सेयर हुन्छ। धन्यवाद, बाई बाई।